जुल्काद महिनाको विशेषताहरू सर्वशक्तिमान अल्लाहले केही महिनाहरूलाई अरू महिनाभन्दा बढी प्राथमिकता दिनुभएका छन् अल्लाह सर्वशक्तिमानलाई मनपर्ने महिनाहरूमध्ये एकजुलकाध महिना हो यो हिजरी वर्षको एघारौँ महिना हो अरबहरू यस महिनामा यस महिनाको सम्मानका कारण यसमा लडाइँ गर्नबाट टाढा रहन्थे र जिल हिजको महिनामा हजको तयारी गर्थे त्यसैले यस महिनाको नामजुल कादा राखिएको हो यसको एउटा विशेषता यो हो कि यो पवित्र महिनाहरू मध्ये पहिलो हो अरबहरूले हजमा जाने मानिसहरूको सुरक्षाको लागि यसलाई निषेध गर्थे त्यसपछि इस्लाम आयो र यसको पवित्रता बढ्यो र यसमा लडाई नगर्ने चलन पनि बढ्यो र यस महिनाको पवित्रताको सम्मान गर्दै उहाँको आदेशको कारण अन्याय र पापहरूबाट रोक्नुभयो यद्यपि अरू महिनामा पनि अन्याय र पापहरू निषेध छन् यसको एउटा विशेषता यो पनि हो कि यसमा हसको नियति गरिन्छ यसको विशेषताहरू मध्ये यो पनि हो कि पैगम्बर उहाँमाथि अल्लाहको दया र शान्ति होस्ले आफ्नो जीवनकालमा यसै महिनामा चार उमराव गर्नुभयो आदरणीय अनस अल्लाह उहाँसँग प्रसन्न होस् ज्यूबाट वर्णित छ कि पैगम्बर उहाँमाथि अल्लाहको दया र शान्ति होस्ले चारपटक उमराह गर्नुभयो ती सबै जुलकादहको महिनामा गर्नुभयो हजसम्मै गरेको उमरह बाहेक उमरहबाहेक अलनवाबीले भन्नुभयो पैगम्बर उहाँमाथि अल्लाहको दया र शान्ति होस् केवल यस महिनाको महिनाको लागि र जाहिलियतको विरुद्धमा यो उमराह जुल्कादमा गर्नुभयो तिनीहरूले पवित्र महिनाहरूमा उमरालाई स्पष्ट अनैतिकताको रूपमा हेर्ने गर्थे